हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप विभिन्न देशमा प्रचलनमा आएपछि मानव समुदायले यो सङ्कटमाथि विजय पाउने आशा बढेको छ। नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत कोरोना भाइरस विरुद्धको खोप व्यवस्थापनको गृह कार्य तीव्र बनाएको छ। यसबारे आज हामी विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। जाडो मौसम सुरु भएसँगै कतिपय मानिसमा नाक कान घाँटीको समस्या देखा पर्छ। नाक कान घाँटीसँग सम्बन्धित समस्या कोभिड-19सँग समान लक्षण भएकाले कतिपय अन्यलमा पनि हुने गरेका छन्। नाक कान घाँटीको समस्या कसरी समाधान गर्ने यसबारे पनि हामी चर्चा गर्नेछौँ। स्थानीय सरकारहरूले कोरोना महामारी रोकथाम र नियन्त्रणमा निभाएको भूमिका सराहनीय छ। कार्यक्रमको तेस्रो खण्ड असल अभ्यासमा एक स्थानीय तहले गरेको प्रयासबारे चर्चा गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप विभिन्न देशमा प्रयोगमा आउन थालेपछि मानव समुदायले यो सङ्कटमाथि विजय पाउने आशा बढेको छ। नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत कोरोना भाइरस विरुद्ध खोपको व्यवस्थापनको गृह कार्यलाई तीव्र बनाएको छ। मन्त्रालयले खोप भित्र्याउने, भण्डारण गर्ने, प्रयोगमा ल्याउने तथा उचित व्यवस्थापनको लागि विभिन्न समिति र कार्ययोजना तयार पारेको छ। विश्वमै तीव्र प्रतीक्षा गरिएको खोप नेपालमा ल्याउन पहिलो चरणमा खोप दिइने व्यक्तिको मापदण्ड तयार गर्नेदेखि यसको आयात र वितरणको व्यवस्थापनको लागि तयारी भइरहेको छ। अमेरिका, बेलायत, भारत, चीन, रुसले बनाएका कोरोना भाइरस विरुद्ध खोप प्रभावकारी भएको र प्रयोगमा आउने देखिएपछि सरकारले पनि खोप भित्र्याउन तयारी गरेको हो। मन्त्रालयले खोप व्यवस्थापनको लागि विभिन्न 8वटा क्षेत्र पहिचान गरी समिति गठन गरेको छ। नेपालले कुल जनसङ्ख्याको 72%लाई खोप दिने योजना अघि बढाएको छ। पहिलो चरणमा प्राप्त हुने निःशुल्क 20% खोपको 3% जोखिम क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीलाई र त्यसपछि आउने 17% सामाजिक दूरी कायम गरेर काम गर्न सम्भव नहुने व्यक्ति, दीर्घरोगी तथा वैदेशिक श्रममा जाने श्रमिकको लागि दिने योजना बनाएको छ। पहिलो चरणमा प्राप्त हुने 20% खोपको 3% जोखिम क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीलाई र त्यसपछि थप 17% सामाजिक दूरी कायम गरेर काम गर्न सम्भव नहुने व्यक्ति, दीर्घरोगी तथा वैदेशिक श्रममा जाने श्रमिकको लागि दिइने योजना अघि बढाइएको छ।
नेपालले विश्व स्वास्थ्य सङ्गठन मार्फत कुल जनसङ्ख्याको 20% जनताको लागि निशुल्क खोप प्राप्त गर्नेछ। बाँकी जनसङ्ख्याको लागि सरकार आफैले खोप खरिद गर्ने तयारी गरेको छ। सरकारको तयारीसँगै खोप भण्डारणदेखि वितरणका पूर्वाधार तथा संयन्त्र पूर्णतः चुस्त बनाउनु पर्ने चुनौती छ। कोभिडको खोप 15 वर्षभन्दा माथिका व्यक्तिहरूलाई मात्र दिइनेछ। यसअघि सरकारले देशभर 68वटा PCR परीक्षण सुविधासहितको प्रयोगशाला विस्तार गरिसकेको छ। 70 भन्दा बढी अस्पतालहरूलाई कोभिड-19 अस्पतालको रूपमा तोकेर उपचार गर्दै आएको छ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्कार, डाक्टर प्रदीप केसी, आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ बासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग, यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज, यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। धन्यवाद। जाडो मौसम सुरु भएसँगै कतिपय मानिसमा नाक कान घाँटीको समस्या देखा पर्छ। नाक कान घाँटीको समस्या भन्नाले सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, छालाको एलर्जी, कान पाक्ने, दुख्ने, घाँटी दुख्ने जस्ता समस्या हुन्छन्। यस्ता समस्या सुरुमा सामान्य लागे पनि उचित उपचार नगरी गम्भीर हुने विशेषज्ञहरू बताउँछन्। नाक कान घाँटीसँग सम्बन्धित कोभिड-19सँग केही समान लक्षण भएकाले कतिपय अन्यलमा पनि हुने गरेका छन्। नाक कान घाँटीको समस्या कसरी समाधान गर्ने, यसबारे विज्ञसँगको संवादमा आधारित अबको क्रममा।
जाडो मौसम सुरु भएसँगै कतिपय मानिसमा नाक कान घाँटीको समस्या देखा पर्छ। नाक कान घाँटीको समस्या भन्नाले सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, छालाको एलर्जी, कान पाक्ने, दुख्ने, घाँटी दुख्ने जस्ता समस्या हुन्। यस्ता समस्या सुरुमा सामान्य लागे पनि उचित उपचार नगरे गम्भीर हुने विशेषज्ञहरू बताउँछन्। नाक कान घाँटीसँग सम्बन्धित समस्या कोभिड-19सँग केही समान लक्षण भएकोले कतिपय अन्यल पनि हुने गरेको छ। कोरोना भाइरस संक्रमणको प्रारम्भिक लक्षण तथा नाक कान घाँटीसँग सम्बन्धित समस्याका लक्षणहरू मिल्दाजुल्दा भएकोले बिरामीलाई अन्यल हुने गरेको छ। नाक कान घाँटी चाहिँ अब डाइरेक्ट कोभिडसँग कोरोना भाइरससँग नजिकै भएको अङ्ग पर्यो। नाक पनि, कान पनि र घाँटी पनि। स्पेसली नाक र घाँटी त अझ झनै त्यही एरियामा पर्ने हुनाले हामीले अब बिरामीलाई उपचार गर्ने क्रममा ओपिडीमा बस्दाखेरिमा हामी फुल गाउन लाउँछौँ, मास्क लाउँछौँ, फेस सिल्ड लाउँछौँ र डिस्टेन्स मेन्टेन गर्छौँ, जुन नेपाल सरकारले जसरी भन्नुभएको छ। सबैजनालाई थाहा नै छ कसरी डिस्टेन्स मेन्टेन गर्नुपर्छ र हरेकचोटि युज गरेपछि हात धुन्छौँ अथवा ग्लोभ्स चेन्ज गर्छौँ र बिचबिचमा सेनिटाइजर पनि युज गर्छौँ। त्यसरी नै हामीले गरिरहेछौँ र विशेष गरेर नाक कान घाँटीको अपरेसन गर्ने बेलामा चाहिँ हामीले चाहिँ अनिवार्य रूपमा पिसिआर गर्छौँ। पिसिआर पोजिटिभलाई गरिहाल्नुपर्ने अवस्था छ भने पिसिआरको कोभिड ओटी छ अस्पतालमा, कोभिड ओटीमा लगेर गर्छौँ र वेट गर्न सक्ने केस छ भने रोग छ भनेदेखि त्यसलाई हामीले नेगेटिभ पारेर गर्छौँ। किनभने त्यो कोभिड पोजिटिभमा नाक कान घाँटीको जटिल शल्यक्रिया अथवा अरू कुनै पनि शल्यक्रिया गर्दाखेरिमा पेसेन्ट एउटा अब ट्रान्समिसनको रेट पनि दर पनि छ भनेदेखि अर्को पेसेन्टलाई हानि हुने चान्स पनि हुन्छ, उसको मोर्टालिटी भन्छौँ हामी भनेपछि मेजर कम्प्लिकेसन हुने चान्स कोभिड पोजिटिभ पेसेन्टको चाहिँ भोलि हुने चान्स पनि एराउन्ड 10 to 15% जति बढ्छ। कोभिड नेगेटिभ मान्छे र नेगेटिभ पोजिटिभ मान्छेको अपरेसन गर्दाखेरिमा त्यति मोर्टालिटी डिफ्रेन्स भनेको त्यो सिग्निफिकेन्ट डिफ्रेन्स भएको हुनाले त्यसलाई चाहिँ वेट गर्न मिल्ने छ भने चाहिँ 2 हप्ता, म्याक्सिमम कहिलेकाहीँ 3 हप्ता। इम्युनो कम्प्रोमाइज स्ट्याटस छ भने 3 हप्ता। इम्युनो कम्प्रोमाइज भनेको किडनी डिजिज भएको छ र उसलाई क्यान्सर पनि भएको छ फर इक्जाम्पल भन्न खोजेको भने चाहिँ उसलाई 3 हप्ता जति वेट गरेर गर्छौँ। होइन अब गरिहाल्नुपर्ने सास फेर्नै गाह्रो भएको छ, जिउ ज्यानलाई नै नोक्सान हुने खालको छ भने चाहिँ हामी फुल प्रिकसन लिएर कोभिड ओटीमा गर्ने गरेका छौँ। यो घाँटी दुख्ने, रुगा लाग्ने अनि घाँटी खसखस गर्ने इएनटीका समस्याहरू र यो कोभिड सङ्क्रमित हुने समस्याहरू लगभग उस्तै नै हुन्छन्। वास्तवमा कसरी थाहा पाउने यो कोभिड सङ्क्रमित भएको हो या अन्य कुनै समस्या भएको हो भनेर? यो चाहिँ एकदम कन्फ्युजिङ छ। एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। एकदम कन्फ्युजिङ पनि छ सर्वसाधारणलाई। कोभिड हो कि अब मौसमी रुगाखोकी हो कि अथवा फ्लू भन्नु पर्ला। फ्लू भनेको अब भाइरल इन्फेक्सन हो, अरू कोभिड बाहेक अरू भाइरसले गर्ने इन्फेक्सन हो। मौसमी रुगाखोकी भनेको पनि भाइरसले गर्छ र टेम्परेचर चेन्ज भएर हुने चिरा हो। यसको माइल्ड सिम्टम, कोभिडको माइल्ड सिम्टम भन्छौँ, जुन सबैलाई थाहा छ माइल्ड, मोडरेट, सिभियर, क्रिटिकल हुन्छ। माइल्ड सिम्टम भनेको चाहिँ फिभर आउने, अलिअलि रुगाखोकी लागे जस्तो हुने, जिउ दुख्ने हुन्छ कोभिडमा पनि। अरू फ्लूमा र अर्को हाम्रो रुगाखोकीमा पनि सामान्य यस्तै हुन्छ। त्यस कारण यो लक्षणबाट छुटाउन चाहिँ अलमोस्ट इम्पोसिबलै छ। त्यसको लागि चाहिँ टेस्टै गर्नुपर्छ। टेस्ट गरेपछि यो कोभिड हो कि होइन भन्ने कुरा थाहा हुन्छ। कोभिड हो भने कोभिड अनुसार उपचार गर्नु पऱ्यो। कोभिड होइन भनेदेखि सामान्य रुगाखोकी र फ्लूको हिसाबले उपचार गर्नु पऱ्यो। त्यो चाहिँ एकदम जरुरी छ। माइल्ड स्टेजमा चाहिँ हामीले लक्षणको आधारमा र जाँच गरेर चाहिँ कोभिड हो कि होइन भनेर छुटाउन चाहिँ सक्दैनौँ। माइल्डमा चाहिँ सकिँदैन। त्यस कारण माइल्ड हुँदा पनि हामीले टेस्ट गर्नुपर्छ। त्यो भन्न खोजेको के भनेदेखि सर्वसाधारणले मौसमी रुगाखोकी लाग्दा होइन मलाई सधैँ लाग्ने रुगाखोकी हो, हरेक वर्ष लाग्छ भनेर यो टाइममा चाहिँ नबस्दिनु होला। यो अहिले 6 महिना नबस्दिनु होला। अर्को 6 महिनापछि नियन्त्रणमा आएपछि मलाई रुगाखोकी लाग्यो भनेर बस्न मिल्छ। तर अहिलेको टाइममा सामान्य रुगाखोकी लाए पनि त्यो मान्छेले चाहिँ टेस्ट गराउनु जरुरी हुन्छ। र टेस्ट गराउनु अगाडि उसले प्रिकसन लिन पनि जरुरी हुन्छ। प्रिकसन इन द सेन्स उसले आफ्नै घरमा पनि सबभन्दा पहिला मास्क लाउनु पऱ्यो। अरू बुढोपाका मान्छे हुनुहुन्छ, क्रोनिक दीर्घरोगीहरू हुनुहुन्छ, उहाँसँग टाढा बस्नु पऱ्यो। त्यसै कारण के भन्छ भने माइल्ड सिम्टमलाई चाहिँ हामीले जाँचेर चाहिँ छुटाउन सक्दैन। यसलाई चाहिँ टेस्टै गर्नुपर्छ, पिसिआर टेस्टै गर्नुपर्छ। नाक कान घाँटीका समस्या भएका बिरामी अथवा अझ भन्नुपर्दा क्यान्सर भएका बिरामीहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ? जटिलता हुने सम्भावना हुन्छ। कोभिडले जटिलता हुने भनेको बेसिकली निमोनिया नै हुने हो। नाक कान घाँटीमा समस्या भए पनि अरू शरीरको अरू ठाउँमा समस्या भयो भने निमोनिया नै हुने हो। अब त्यसमाथि पहिलेदेखि नै दीर्घ रोग छ, तपाईँले भने जस्तै क्यान्सरहरू रोग छ भनेदेखि त झन् उसलाई जटिलता हुनसक्छ। अब त्यो चाहिँ जटिलता हुने सम्भावना चाहिँ बढ्छ। डेफिनेटली कोभिड भएपछि त्यो समस्या बढ्छ। त्यसै कारण यङ जेनेरेसनको मान्छेले चाहिँ सिम्टम सामान्य माइल्ड
सिम्टम आउँदा पनि टेस्ट भएर आइसोलेट भएर टेस्ट भयो, पहिला आइसोलेसन त्यसपछि टेस्ट गऱ्यो भनेदेखि चाहिँ जटिल भए मान्छेलाई आफ्नै घरको परिवारमा जटिल भए मान्छेलाई त्यो रोग सर्न पाउँदैन अनि जटिलता बढ्दैन। नाकान घाँटीका समस्या भएका बिरामीहरूले चाहिँ के भयो भने, कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? यो पनि एकदम राम्रो समय सन्दर्भिक क्वेसन छ। अहिले मृत्युदर हेर्दाखेरिमा हस्पिटलको एडमिसन हेर्दाखेरिमा पनि तपाईँको आइसियुमा चाहिँ बेड प्याकै छ, अरू आइसोलेसन वार्डहरूमा चाहिँ बेड कम छ। त्यो भनेको धेरै मान्छे चाहिँ होम आइसोलेसनमा छन्, तर होम आइसोलेसनमा चाहिँ धेरै गाह्रो भएपछि मात्र पुगेको छन्। त्यसै कारण के भने कुन अवस्थामा पुग्ने गाह्रो हुने भन्दा अब अगाडिकै अवस्थामा पुग्न चाहिँ जरुरी हुन्छ। त्यो कसरी थाहा पाउने भन्दाखेरिमा चाहिँ सामान्य लक्षण भए मान्छेले चाहिँ घरमा बस्दा मिल्यो, सामान्य लक्षणभन्दा अलिकति बढी समस्या भयो फर इक्जाम्पल उसलाई कसरी थाहा हुन्छ त भन्दा एकदम सास फेर्नै गाह्रो हुने भनेको चाहिँ अलि धेरै नै गाह्रो भइसकेपछि हुन्छ। त्यस कारण हाम्रो पल्स अक्सिमिटर भन्छौँ हामी, त्यो अक्सिजन नाप्ने यन्त्र हुन्छ, एउटा सामान्य हुन्छ। अब त्यो चाहिँ सरकारले हरेक कोभिड भए मान्छेलाई वडाबाट प्रोभाइड गरेको एकदमै राम्रो हुन्थ्यो, तर सक्ने मान्छेहरूले चाहिँ एकदमै धेरै पैसा चाहिँ पर्दैन, त्यसको 2000-2500 रुपियाँ जति पर्छ जस्तो लाग्छ बजारमा। त्यो किनेर घरमा 2-3 नाप्यो भने त्यसको एराउन्ड 90 भन्दा तल 90% भन्दा तल अक्सिजन पर्सिस्टेन्टली भइरह्यो। 2-3 चोटि नै तपाईँको 90 भन्दा तल भइरह्यो भने उहाँलाई चाहिँ अस्पताल लानुपर्छ। अब त्यो 80 भन्दा तल भएपछि चाहिँ उहाँलाई सास फेर्नै गाह्रो हुन्छ। त्यस कारण 80 र 90 को बिचमा अस्पताल पुग्न सक्यो भने त आइसियुमा जानु परेन, भेन्टिलेटरमा बस्नु परेन, मृत्युदर पनि कम हुने भयो। त्यस कारण त्यो चाहिँ एउटा यार्डस्टिक भन्छौँ हामी, त्यो एकदम राम्रो पल्स अक्सिमिटर चाहिँ राम्रो चिज हो, त्यसको लागि यापन गर्ने। अब सासै फेर्न गाह्रो भइसकेपछि त सबैलाई थाहा छ अस्पताल जानुपर्छ भनेर, बेहोसै भइसकेपछि त सबैलाई थाहा छ अस्पताल जानुपर्छ। त्योभन्दा अगाडिको अवस्थामै अस्पताल पुग्न सक्यो भनेदेखि आइसियुमा जानु पर्दैन, त्यसको समस्या बढ्दैन। र त्यो एउटा कुरा। अर्को होम आइसोलेसनमा बस्दा पनि मास्क लाउनु पऱ्यो, डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, सकिन्छ भनेदेखि सेपरेट टोयलेट युज गर्नु पऱ्यो। आफूले खाएको भाँडा त आफूले मान्न सकिहालिन्छ, सफासफा गर्न सकिहालिन्छ। र टोयलेटको कुरा छ, टोयलेटको चाहिँ अब गर्नै सकेन भने हरेकचोटि युज गरेपछि सफा गर्नु पऱ्यो, एन्टी डिसइन्फेक्टेन्टहरूले सफा गर्नु पऱ्यो, स्पेसली ह्यान्डल अब यो जहाँ छोइन्छ त्यो भागहरूलाई सफा गर्नु पऱ्यो। त्यही कुरामा नै ध्यान दिनुपर्छ होला। नाक कान घाँटीमा धेरै जसो कस्ता खालका समस्याहरू आउँछन्? नाक कान घाँटीको भन्नुपर्दा सबभन्दा यो कमन प्रब्लम हो। नाक कान घाँटीको एलर्जी हुने, नाकबाट पानी बग्ने, नाकबाट हाच्छी आउने, अनि तपाईँको घाँटी दुख्ने, यी समस्या त पहिला पनि थिए, अहिले पनि छन्, यथावतै छन्। र साथसाथै नाक घाँटीहरूमा डल्लाडुल्ली आउने, गाँठागुठीहरू आउने, यी समस्याहरू सधैँ छन्। अब यो चाहिँ अब मास्क लगाएको हुनाले चाहिँ अहिलेको सन्दर्भमा बोल्नुपर्दा अहिले मास्क लगाएको छौँ सबैजनाले, धेरै मान्छेले मास्क लगाएको देखिन्छ बाटोमा हिँड्दा पनि बजार जाँदा पनि। त्यो हुनाले त्यो समस्या पनि अलिकति कम चाहिँ भएको छ। त्यसले तपाईँको भाइरल इन्फेक्सन, कोभिड त बचायो कम हुन्छ, तर मास्क लगायो भने अरू भाइरल इन्फेक्सन, रेस्पिरेटरी भाइरल इन्फेक्सनहरू, श्वास प्रश्वासमा इफेक्ट गर्ने भाइरस इन्फेक्सन त्यो पनि कम भएको छ। त्यसले गर्दाखेरिमा बिरामीको लोड चाहिँ अलिकति कमै हो अहिलेको अवस्थामा। त्यो चाहिँ हो। नत्र सामान्यतया घाँटी दुख्ने, नाक बन्द हुने र घाँटीमा डल्लाडुल्ली आउने, अब नाक कान घाँटीको क्यान्सर सम्बन्धी प्रब्लम लिएर आउने, यस्तो समस्याहरू चाहिँ धेरै हुन्छ नाक कान घाँटीमा। डाक्टर साहब, यो घाँटीमा हुने गल्फुले अथवा काहीँ हाँडी पनि भन्छन्, खास के कारण आउँछ यो? गल्फुले भनेको चाहिँ हाम्रो थुक ग्रन्थि हुन्छ, हाम्रो मुखमा जुन थुक निक्लिन्छ त्यो थुक ग्रन्थि चाहिँ बन्ने अर्ग्यान चाहिँ हाम्रो धेरै हुन्छन्। त्यसमध्ये चाहिँ 3टा हामी प्यारोटिड भन्छौँ, एउटा सबम्यान्डिबुलर ग्ल्यान्ड भन्छ, एउटा सबलिङ्गुअल ग्ल्यान्ड भन्छौँ। त्यो थुक ग्रन्थिमा चाहिँ इन्फेक्सन हो मोस्ट धेरैचोटि चाहिँ त्यो प्यारोटिड भनेको सबभन्दा ठुलो ग्रन्थि हो। प्यारोटिड भनेको चाहिँ त्यो ग्रन्थिमा चाहिँ इन्फेक्सन भयो भने चाहिँ गल्फुले हुन्छ। र त्यो हुने कारण चाहिँ भाइरल इन्फेक्सनै हो। त्यसलाई हामी मम्स भाइरसले पनि हुन्छ, कक्साकी भाइरसहरू भन्ने हुन्छन्। ती भाइरस इन्फेक्सनले गर्दाखेरि चाहिँ प्रायः मान्छेलाई एकचोटि गल्फुले आउँछ। त्यो भाइरल इन्फेक्सनले एकचोटि एट्याक गर्छ अनि आफै सबसाइड भएर जान्छ। त्यसले ठुलो कम्प्लिकेसन ल्याउने, ठुलो जीवज्यानलाई हानि गर्ने भने एकदमै कम हुन्छ, एकदमै रेयर कुरा हो। प्रायः आफै निको भएर जान्छ। 5-7 दिन म्याक्सिमम् 2 हप्तासम्ममा त्यो गल्फुलेहरू सबै आफै निको भएर जान्छ। प्रायः त्यो दोहोरिँदैन पनि। त्यस कारण 2-3 चोटि गल्फुले आउने भन्ने कुरा चाहिँ त्यो अलमोस्ट असम्भव कुरा जस्तै हो। त्यो भाइरल इन्फेक्सन हो, त्यो मम्स र उसले गर्दा हुने, कक्साकी भाइरसहरूले गर्दा हुने। त्यस कारण दोहोरिने चान्स चाहिँ एकदमै कम हुन्छ त्यसको। त्यसले गर्दाखेरिमा त्यसलाई आफै निको भएर जाने चिज हो। त्यसलाई सपोर्टिभ ट्रिटमेन्ट, जस्तै ज्वरो धेरै आयो भने त्यसलाई सिटामोल दिनु पऱ्यो, पानीहरू धेरै खानु पऱ्यो, मुखको हाइजिन मेन्टेन गर्नु पऱ्यो। अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा, मुखको हाइजिन मेन्टेन गर्नु पऱ्यो। बिहान बेलुका ब्रस युज गर्नु पऱ्यो। खाना खाइसकेपछि हामी नेपालीमा भन्छौँ कुल्ला पिच्चा, अब वास गर्नु पऱ्यो, रिन्स गर्नु पऱ्यो इङ्ग्लिसमा भन्नुपर्दा। त्यसले ताकि त्यो फुड मेटेरियलहरू त्यहाँ नअड्किरहोस्। त्यो गल्फुले आउने बाटो, थुक ग्रन्थि आउने बाटो चाहिँ मुखमा आएर
ओपन हुन्छ। अब मुख नै फोहोर छ, कसैको मुख हाइजिन राम्रो छैन भने उसले चाहिँ त्यसले गल्फुले चाहिँ हुने होइन, तर गल्फुले भए मान्छेलाई त्यसले सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन चाहिँ गराउँछ। गल्फुले भएको कसैलाई गल्फुले पनि छ र मुख पनि हाइजिन पनि राम्रो छैन भनेदेखि उसले ब्याक्टेरियल इन्फेक्सन भयो, जटिलता बढ्यो। त्यस कारण गल्फुले हुने चाहिँ बेसिकल्ली भाइरल इन्फेक्सनले हो, तर त्यसको जटिलता बढाउने चाहिँ मुख फोहोर भयो भने अथवा इम्युनो कम्प्रोमाइज स्ट्याटसहरू छ भनेदेखि चाहिँ गल्फुले हुन्छ। अर्को कुरा जुन घाँटीमा आउँछ नि टन्सिल भनिन्छ नि, टन्सिल चाहिँ के कारणले हुने गर्छ? टन्सिल त हाम्रो शरीरमा जसरी आँखा हुन्छ, नाक हुन्छ, घाँटी हुन्छ, त्यो जन्मेदेखि नै टन्सिल चाहिँ हाम्रो शरीरमा भगवान्ले बनाइदिएकै हुन्छन्। त्यो रहिरहन्छ, त्यो बात ननिकालुन्जेलसम्म त्यो शरीरमा रहिरहन्छन्। प्राय बिरामीहरू त्यो गलत फेममा आउँछन्, मलाई टन्सिल भयो भनेर आउँछन्। सबभन्दा पहिला फर्स्ट के भयो भनेर सोध्दा मलाई टन्सिल भयो भन्नुहुन्छ। टन्सिल त त्यो छ, तर त्यो शरीरमा छ, त्यसलाई त्यो इन्फेक्सन त्यहाँ भयो कि भएन भन्ने कुरा चाहिँ नेक्स्ट क्वेसन हो। मलाई टन्सिल भयो भन्नु खोज्नु भएको उहाँहरूले मलाई घाँटी दुख्यो भन्नु खोज्नु भएको बेसिकली। अब त्यो घाँटी दुखेर्नु कारण मध्येमा चाहिँ एउटा प्रमुख कारण चाहिँ टन्सिलाइटिस हो, तर सबै घाँटी दुखेको कारण चाहिँ टन्सिलाइटिस होइन। फ्यारेन्जाइटिसले पनि दुख्छ, अरू कारणले पनि दुख्छ, अरू तपाईँको इन्फेक्सन भएर पनि दुख्छ, धेरै कारणले चाहिँ घाँटी दुख्छ। त्यसमध्ये एउटा कारण चाहिँ टन्सिलाइटिस हो। त्यो टन्सिलाइटिस भयो भने चाहिँ हाम्रो चलन चल्तीको भाषामा चाहिँ मलाई टन्सिल भयो भन्ने चलन छ। अनि सबैजना त्यसरी आउनुहुन्छ। त्यसमा चाहिँ हामीले के छुट्याउनुपर्छ नि, टन्सिल हो कि होइन भनेर आँखाले हेरेपछि टन्सिल हेर्ने बित्तिकै त्यहाँ पसहरू पिपहरूको फोकाहरू जमेको देखिन्छ। त्यो एकदम सजिलो हुन्छ। त्यो सामान्य एमबिबिएस पढ्ने डाक्टर साहबहरूले पनि हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ यो टन्सिल हो कि होइन भनेर। त्यो एकदम सजिलो कुरा छ, त्यसमा एकदम धेरै टेस्ट पनि गर्नु पर्दैन, आँखाले देख्ने बित्तिकै देखिने कुरा छ। त्यसअनुसार उपचार गर्न सकिन्छ। टन्सिलमा के कारण समस्या हुन्छ? टन्सिल बिग्रियो भने चाहिँ क्यान्सर पनि हुन्छ भन्छन् नि। टन्सिल चाहिँ एकचोटि भएर चाहिँ गर्नु पर्दैन टन्सिलको अपरेसन। टन्सिलमा कस्तो अर्गान हो भने टन्सिल चाहिँ हाम्रो लिम्फोइड टिस्युसँग रिलेटेड, हाम्रो रोग प्रतिरोधक शक्ति बढाउने अर्गानसँग रिलेटेड अर्गान चाहिँ हो। र त्यसमा धेरै खाल्टाखुल्टीहरू हुन्छन्, त्यसमा फोहोरहरू जम्न सक्छन्। हामीले अघि नै खाना खाएको जस्तो त्यो ब्लक भइरह्यो भने बारम्बार टन्सिलाइटिस चाहिँ हुन्छ। र बारम्बार टन्सिलाइटिस भयो, कसैलाई बारम्बार वर्षको एकदम धेरै टन्सिलाइटिस भयो, 6 चोटिभन्दा बढी टन्सिलाइटिस भयो भन्नुको अर्थ हरेक महिना जस्तो भयो, हरेक अल्टरनेट महिना भयो भने त उसको त काम ह्याम्पर भयो, पढाइ ह्याम्पर भयो, उसको प्रोडक्टिभिटी ह्याम्पर भयो। त्यस्तो भयो भने चाहिँ हामीले अपरेसन गर्ने हो। बारम्बार भएको अवस्थामा जेनरली हामी 5-6 चोटिभन्दा बढी, वर्षमा 5-6 चोटिभन्दा बढी भयो, अथवा 2 वर्षमा 3 चोटिभन्दा बढी भयो, 2 वर्षमा 3 चोटि गरेर भयो, 6 चोटिभन्दा बढी भयो भने चाहिँ हामी जस धेरै प्रब्लमेटिक भयो, धेरै फ्रिक्वेन्टली भयो भने चाहिँ हामी टन्सिलको अपरेसन गर्छौँ। र अर्को कुरा, टन्सिलको अपरेसन नगरेर क्यान्सर हुन्छ भन्ने चाहिँ एकदम गलत धारणा हो। टन्सिल बिग्रेर क्यान्सर चाहिँ हुँदैन होइन। अब टन्सिलमै क्यान्सर चाहिँ पनि हुन्छ, तर टन्सिलाइटिस बिग्रेर क्यान्सर हुने चाहिँ होइन। टन्सिलको इन्फेक्सनलाई यतिकै छाडिदिएर अनि भोलि गएर त्यो क्यान्सर भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ गलतफहमी हो। त्यसलाई चाहिँ हामीले यो सच्याउनु नै राम्रो हुन्छ। त्यस कारण टन्सिलाइटिस चाहिँ बारम्बार अपरेसन भयो भने चाहिँ गर्नुपर्छ। अर्को कुरा चाहिँ बच्चाहरूमा चाहिँ कहिलेकाहीँ टन्सिल ठुलो हुन्छ, स्पेसली 4 वर्ष 5 वर्षको उमेरदेखि बच्चाको टन्सिल ठुलो हुन्छ। र टन्सिलभन्दा माथि हाम्रो एडिनोइड भन्छौँ, नाकभन्दा पछाडि पनि लिम्फोइड टिस्यु भन्छ हामी। त्यो एडिनोइड पनि लिम्फोइड टिस्युको एउटा भाग हो। त्यो पनि फुलेर जान्छ र जेनरली 8 वर्ष भएपछि त्यो बिस्तारै सानो भएर पनि जान्छ र जेनरली 12 वर्षपछि हराउँछ। प्युबर्टी आएपछि त्यो हराउँदै जान्छ। 8 वर्षपछि बिस्तारै क्रमशः सानो हुन थाल्छ र 12 वर्षपछि हराउँछ। यो बिचमा चाहिँ एकदम ठुलो भएर सास फेर्न गाह्रो भयो बच्चाहरूलाई, राति झसङ्ग भएर बिउजिने, त्यसलाई स्लिप एप्निया सिन्ड्रोम भन्छौँ। त्यस्तो भयो भने पनि टन्सिल निकाल्नुपर्छ। त्यसको भन्नुको अर्थ टन्सिलको इन्फेक्सन भयो भने हामी टन्सिल निकाल्छौँ एउटा बारम्बार। अर्को चाहिँ टन्सिल चाहिँ ठुलो भएर बच्चाहरूमा स्पेसल्ली राति सुत्न गाह्रो भयो, अनि त्यसपछि नाक बन्द भयो, राति झसङ्ग भएर बिउजिने भयो, त्यस्तो लक्षण छ भने पनि हामीले त्यो टन्सिल र एडिनोइड दुइटै निकाल्नुपर्ने हुन्छ। टन्सिलको साइज घट्छ, तर तपाईँको बारम्बार इन्फेक्सन भइरहेछ। त्यही मान्छेलाई बारम्बार इन्फेक्सन भयो, वर्षको 6 चोटिभन्दा बढी भयो, अथवा हरेक 2 वर्षमा 8-10 चोटि भयो भने चाहिँ त्यो फेरि त्यो ठुलो हुनसक्छ र त्यो चाहिँ हुनसक्छ। बारम्बार इन्फेक्सन भएको ठाउँमा चाहिँ बढ्न पनि सक्छ। डाक्टर साहब, यो नाक कान घाँटीमा चाहिँ कस्तो समस्या भयो भने चाहिँ क्यान्सर हुनसक्छ? घाँटीको क्यान्सर भन्नुपर्दा बेसिकल्ली नाक कान घाँटीको नै बुझिन्छ। कानमा पनि हुन्छ क्यान्सर, घाँटीमा पनि हुन्छ, नाकमा पनि हुन्छ। अब कानको छुट्टै समस्या हुन्छ, नाकको छुट्टै समस्या हुन्छ, घाँटीको छुट्टै समस्या हुन्छ। अब घाँटीकै भन्नुपर्दा मुखबाट सुरु हुन्छ। हामीले सामान्यतया भन्नुपर्दा जिब्रोको क्यान्सर, जिब्रोभन्दा पछाडि टन्सिलको क्यान्सर, त्योभन्दा तल खानाखाने नलीको क्यान्सर, त्योभन्दा तल सास फेर्ने बाटोको क्यान्सर, हरेकको समस्याहरू चाहिँ लक्षणहरू चाहिँ फरक हुन्छन्। जिब्रोको क्यान्सरबाट सुरु गर्नुपर्दा हाम्रो जिब्रोमा घाउ नै देखिन्छ। अब जिब्रोभन्दा पछाडि टन्सिलको क्यान्सर हुँदाखेरिमा
टन्सिलमा पनि घाउ देखिन्छ, आँखाले नै देखिन्छ, औँलाले छाम्दा यो क्यान्सर भनेर हामीलाई धेरै 80% अफ द टाइम मोस्ट अफ द टाइम हामीले थाहा पाउँछौँ त्यो क्यान्सर हो जस्तो लाग्छ हामीलाई। तर त्यसको प्रमाणीकरण त्यसलाई प्रुभ गर्न चाहिँ हामीले बायोप्सीहरू गर्नुपर्ने हुन्छ। त्योभन्दा तल अब सास फेर्ने नलीको पनि क्यान्सर हुन्छ। त्योभन्दा सास फेर्ने नलीको क्यान्सर भयो भने तपाईँको सास फेर्न नै गाह्रो हुन्छ, स्वर भाँचिन्छ। अर्को सबभन्दा पहिला चाहिँ स्वर भाँचिन्छ, त्यसपछि सास फेर्न गाह्रो हुन्छ। त्योभन्दा तल खाना खाने नलीको क्यान्सर भयो भने खाना खान गाह्रो हुन्छ, निल्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, खाना नै अड्किन्छ। र अर्को त्योभन्दा पनि कमन हाम्रो अहिले कन्टेक्स्टमा चाहिँ थाइरोइडमा पनि क्यान्सर हुन्छ। थाइरोइड पनि हाम्रो थाइरोइड अर्गान चाहिँ हाम्रो बाहिर पर्दैन, खाना खाने नलीको बाटोमा पर्दैन, तर बाहिर देखिन्छ, हाम्रो घाँटीमै देखिन्छ। थाइरोइडको क्यान्सरको प्रमुख दुईटा लक्षण हुन्छ, एउटा स्वेलिङ हुन्छ, अलि ठुलो भएपछि त्यो स्वेलिङै फिल हुन्छ। जेनरली सानो हुन्छ थाइरोइड क्यान्सर चाहिँ, सानो साइजबाट सुरु हुँदै हुँदै बिस्तारै ठुलो भएर जान्छ। अलि ठुलो भए चाहिँ स्वेलिङ फिल हुन्छ, तर स्वेलिङ हुनु अगाडि नै कहिलेकाहीँ क्यान्सर भइसकेको हुन्छ। त्यो कसरी थाहा हुन्छ भने हाम्रो जनरली हाम्रो यो कुरामा पनि केही कुरा बोलौँ, जनरली हाम्रो कन्सेप्टमा चाहिँ अहिले चलनचल्तीमा के छ भनेदेखि मलाई थाइरोइड भयो भनेर आउनुहुन्छ। त्यो थाइरोइड भयो भन्नुको अर्थ के हो भनेदेखि मैले बुझ्दाखेरिमा चाहिँ मलाई थाइरोइडमा केही समस्या छ अथवा केही समस्या छ कि छैन हेरिदिनुहोस् भनेर आउनुहुन्छ। त्यो भनेको चाहिँ हाम्रो थाइरोइड फङ्सन टेस्ट भन्छ। थाइरोइडले निकाल्ने हर्मोन, थाइरोइड एउटा ग्रन्थि हो जहाँबाट हर्मोन निक्लिन्छ। त्यो हर्मोन चाहिँ लेभल चाहिँ ठिक छ कि छैन त्यो फ्लक्चुएट हुन्छ। अब स्पेसली फिमेलहरूमा बडी फ्लक्चुएट हुन्छ। अब प्रेग्नेन्सी पछि अरू चिजहरूले गर्दाखेरिमा फ्लक्चुएट हुने चान्स हुन्छ। त्यो फ्लक्चुएट छ कि छैन भनेर हेरिदिनुहुन्छ। त्यसमा कहिलेकाहीँ हाइपोथाइरोइड, त्यो ग्रन्थीबाट कम हर्मोन निक्लिरहेको छ भने पनि त्यो पनि एउटा क्यान्सरको एउटा लक्षण हुन्छ। त्यस्तो बेलामा थाइरोइड मात्रै टेस्ट गरेर पुग्दैन, घाँटीको अल्ट्रासाउन्ड हामी भिडियो एक्सरे भन्नु पर्ला सामान्यतया बुझ्ने भाषामा, त्यो गरेर त्यहाँ केही सानसाना गिर्खागुर्खी छन् कि छैनन् भनेर हेर्न सकिन्छ। यसमा चाहिँ एउटा कुरा फेरि के थपौँ भनेदेखि थाइरोइडको क्यान्सर चाहिँ क्यान्सरहरूमध्येमा सबभन्दा राम्रो हो भन्नेको अर्थ चाहिँ कसैलाई क्यान्सर भएको छ भने त्यो त्यसबाट निधन हुने त्यसको मोर्टालिटी, अब त्यो मोर्टालिटी कुरा गर्दाखेरिमा एकदमै कम हुन्छ। त्यसको अर्ली स्टेजमा डायग्नोसिस भयो भने चाहिँ त्यो अलमोस्ट स्टेज 1 को कुरा गर्नुहुन्छ भने एराउन्ड मोर देन 95% मान्छे चाहिँ क्योर हुन्छ। 95% भनेको मेडिसिनमा अलमोस्ट क्योरै हो भनेपछि उपचार समयमा पाइयो भने, समयमा पाए पनि क्योर हुन्छ। अलि ढिलो हुँदा पनि यसको क्योर चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा चाहिँ धेरै नै राम्रो हुन्छ। यो चाहिँ यसको अध्ययन धेरै भइसकेका छन् विदेशमा पनि र धेरै भइसकेका हुनाले यो कस्तो खालको क्यान्सर हो, कुन स्टेजमा कुन ट्रिटमेन्ट गर्ने भन्ने कुरा चाहिँ सबैलाई क्यान्सर सम्बन्धी डाक्टर साहबहरू सबैजनालाई क्लियर छ यसमा चाहिँ। त्यसले गर्दा थाइरोइड क्यान्सर चाहिँ अरू क्यान्सर भयो भने डराइहाल्नुपर्ने अवस्था छैन। क्यान्सर भएको अवस्थामा पनि अर्ली स्टेजमा त राम्रो एकदम हुन्छ, पछिल्लो स्टेजमा पनि धेरै नै राम्रो हुन्छ। खास गलगाँड भनेको चाहिँ के हो त? थाइरोइड र गलगाँड एउटै हो या फरक हो? गलगाँड भनेको चाहिँ थाइरोइडको स्वेलिङलाई नेपालीमा चाहिँ गलगाँड भनेको। त्यो स्वेलिङ हुने कारण चाहिँ एउटा क्यान्सर हो भने अरू चाहिँ पहिला हाम्रो आयोडिनको कमीले पनि हुन्छ भनेर सुन्नुभएको थियो होला। आयोडिनको खानामा आयोडिन कमी भयो भने चाहिँ थाइरोइड हर्मोन चाहिँ बेसिकली कुरा गर्नुहुन्छ भनेदेखि त्यो आयोडिनबाट बन्छ, अनि त्यो बन्न नपाएपछि ऊ ठुलो हुन्छ, मोटाउँछ। अनि त्यसले गर्दाखेरि आयोडिनको कमी भएको छ भनेदेखि चाहिँ त्यो शून्यएर जान्छ। अब त्यो अवस्थामा चाहिँ हामी अहिले छैन जस्तो लाग्छ। अहिलेको अवस्थामा चाहिँ अहिले हाम्रो खाने नुनमा सबैमा आयोडिन नुनहरू धेरै नै छन्, सबै ठाउँमा पुगिसक्यो। त्यस कारण गलगाँडको केसहरू चाहिँ अलिक कमै हुन्छ अहिलेको टाइममा। प्रायः थाइरोइडमा स्वेलिङ हुने कारण चाहिँ थाइरोइडमा कि इन्फेक्सन भएर हुन्छ कि त्यो क्यान्सर भएर हुन्छ। त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। अझ विशेष गरेर घाँटीको कुरा फोकस गरेर भन्नुपर्दा चाहिँ के भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ। हजुर, नाक कान घाँटीको क्यान्सरकै कुरा गर्दा अनिवार्य रूपमा जानुपर्ने चाहिँ तपाईँले घाउ देख्नुभयो भने, जिब्रोमा घाउ देख्नुभयो अथवा मुखको वरिपरि मुख आँगेर हेर्दा तपाईँले घाउ देख्नुभयो, अरू कसैले घाउ देख्यो भने पनि जानु पर्यो। त्यो स्पेसल्ली त्यो घाउ अझ बढी दुखिया छ भने झन् जानु पर्यो। त्यसपछि हामीले खाना निल्न गाह्रो भयो भने जानु पर्यो, सास फेर्न अलिकति अप्ठ्यारो भयो जस्तो भयो भने जानु पर्यो, स्वर भाषा छ भने जानु पर्यो। त्यो कस्तो व्यक्तिहरू जानुपर्छ भने नाक कान घाँटीको क्यान्सर चाहिँ प्रायः हाम्रो लाइफस्टाइलसँग रिलेटेड छ। स्पेसल्ली हामीले धेरै स्मोकिङ गर्ने, एल्कोहल धेरै युज गर्ने मान्छेलाई यो समस्या देख्यो भने चाहिँ झनै जानु पर्यो। अब नभएको मान्छेलाई पनि देख्यो भने त जानु पर्यो। तर त्यो ग्रुप अफ मानिस चाहिँ अलि हाई रिस्क पपुलेसन हो। स्मोकिङ र एल्कोहल यो चाहिँ तपाईँको जिब्रोको मुखको क्यान्सरदेखि लिएर पेटको क्यान्सर धेरै ठाउँमा चाहिँ यो चाहिँ अब यसको कारण यही हो भन्ने कुरा धेरैजनाले थाहा पाइसके। र त्यस कारण त्यो स्मोकिङ र एल्कोहल धेरै युज गर्ने मान्छेले चाहिँ यस्तो लक्षण चाहिँ जानै पर्यो। र एउटा कुरा चाहिँ नयाँ कुरा के भएको छ भने यो घाँटीको क्यान्सरमा चाहिँ यो हाम्रो टन्सिलको क्यान्सर भनौँ न, स्पेसली टन्सिलमा नि क्यान्सर हुनेमा चाहिँ युवा अवस्थामा पनि यो एकदमै धेरै देखिन्छ। हाम्रो कन्टेक्स्टमा चाहिँ अलि आइसकेको छैन, तर विदेशको बाहिरको स्टडीहरूमा चाहिँ युवा अवस्थामा पनि यो क्यान्सर
देखिएको छ। यो चाहिँ HPV भाइरस भन्छौँ हामी, ह्युमन प्यापिलोमा भाइरस भन्छौँ। यो चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो। त्यसले गर्दाखेरिमा चाहिँ टन्सिलमा पनि क्यान्सर देखेको छ। स्पेसली युवा अवस्थामा स्मोकिङ नगर्ने, एल्कोहल नगर्ने मान्छेलाई पनि टन्सिलको क्यान्सर देखेको छ। त्यो चाहिँ HPV भन्ने भाइरस हुन्छ। त्यो भाइरस चाहिँ सेक्सुअली ट्रान्समिटेड भएर टन्सिलमा क्यान्सर भेटिएको छ र यसको बारेमा छुट्टै अध्ययनहरू भइसकेका छन्। तर लकिली के छ भने यो क्यान्सर चाहिँ HPV रिलेटेड क्यान्सर भनौँ न, HPV भन्ने भाइरस, प्यापिलोमा भाइरसले गराउने क्यान्सर चाहिँ घाँटीमा चाहिँ यसको पनि अघि भने जस्तै थाइरोइड जस्तै एकदम राम्रो छ रेस्पोन्स। त्यस कारण यसको अगाडि नै गएर ट्रिटमेन्ट गर्नुभयो भने एकदम राम्रो रिजल्ट आउँछ। त्यसले चाहिँ तपाईँको मान्छेको मोर्टालिटी भन्नुको अर्थ मान्छेको निधन हुन, डेथबाट एकदम घटाउँछ। HPV रिलेटेड क्यान्सर चाहिँ घाँटीको चाहिँ राम्रो भएको छ। डाक्टर साहब कसरी थाहा पाउने त त्यो भएको भन्ने कुरा? HPV भनेर थाहा पाउनको लागि हामीले स्पेसल टेस्ट हुन्छ। त्यो टेस्ट नगरिकन त्यसको अध्ययन पनि हामीले भर्खर सुरु गरेर फिनिस्ड गरेको छौँ। हाम्रो क्यान्सरहरूमा अलिअलि भेटेको छ। विशेष गरी यो विदेशमा हुने, वेस्टर्न वर्ल्डमा भएको हो यो HPV रिलेटेड क्यान्सर, ओरोफ्यारिङ्सको टन्सिलको क्यान्सर चाहिँ। तर यहाँ पनि अब छैन भन्न चाहिँ मिल्दैन, त्यसको अध्ययनकै क्रममा छ। तर हामीले सुरुवाती अध्ययनमा चाहिँ त्यो भेटेको छौँ। हामीले पब्लिस पनि गरेका थियौँ डाटा नेपाल मेडिकल एसोसिएसनमा। त्यसमा चाहिँ हामीले HPV रिलेटेड क्यान्सर भेटेको छौँ। त्यो हामीले टेस्टै गर्नुपर्छ। जुन मासुको टुक्रा निकाल्छौँ अरू क्यान्सर निकाले जस्तै जाँच गर्दा त्यसको लागि स्पेसल टेस्ट गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेपछि अनि बल्ल त्यो टेस्ट हुन्छ। अनि त्यो HPVले गर्दा हो कि भन्ने कुरा पनि थाहा हुन्छ। HPVले हो भन्ने थाहा भएपछि त्यसको ट्रिटमेन्ट चाहिँ अलिक सजिलो हुन्छ र पेसेन्ट बिरामीलाई के भन्न सकिन्छ, ल तपाईँको यस्तो कारणले गर्दा क्यान्सर भएको रहेछ, तपाईँको चाहिँ प्रोग्नोसिस भन्नुको अर्थ तपाईँको निदान हुने चान्स चाहिँ बढी छ। कान दुख्दा, घाँटी दुख्दा चाहिँ औषधि पसलमा जाने, मलाई यस्तो भएको छ, यो खाँदा ठिक भइहाल्छ सोधेर होइन औषधि खाने पनि चलन छ। वास्तवमा यसरी औषधि खाँदा होइन मानिसको स्वास्थ्यमा कस्तो असर गर्छ? त्यो त अभियसली राम्रो असर त अवश्य पर्दैन। सामान्य औषधि किनेर खाँदा त हुन्छ। म के भन्छु भने यसमा जस्तो तपाईँलाई रुगा खोकी लागेको छ, ज्वरो आएको छ भने सिटामोल खानु भयो, सिम्पल अरू भिटामिनहरू खानुभयो, सामान्य पेन किलरहरू खानुभयो कहिलेकाहीँ। सामान्य व्यक्तिहरूले, कुनै हाई रिस्कमा नभएको मान्छेहरूले, कुनै दीर्घरोगी नभएको मान्छेहरूले खानुभयो। तर एन्टिबायोटिकहरू चाहिँ धेरै अनावश्यक रूपमा आफैले किनेर खानु भने, स्पेसली एन्टिबायोटिक नै हो यो हामीले बाहिर त्यतिकै किनेर खाने। एन्टिबायोटिक चाहिँ झन् यो कोभिडको बेलामा त झनै खानु भएन। एन्टिबायोटिक रेजिस्ट्यान्ट भएर एन्टिबायोटिक रेजिस्ट्यान्ट निमोनियाहरू भयो भनेर कोभिड ट्रिटमेन्ट गर्ने डाक्टर साहबहरूले भनिरहनुहुन्छ कुनै एन्टिबायोटिक दियो भने काम भएन भन्नुहुन्छ। त्यो अर्थ के भने उसलाई पहिला नै धेरै त्यो अननेसेसरी एन्टिबायोटिकहरू खाएर उसलाई रेजिस्ट्यान्ट भएको हुनसक्छ। त्यस कारण अननेसेसरी एन्टिबायोटिक चाहिँ नखानु हुन्छ। सामान्य औषधि सिटामोलहरू, अब सामान्य पेट पोल्ने औषधिलाई कम गर्ने औषधिहरू त्यो खाँदा त हुन्छ। तर एन्टिबायोटिक चाहिँ नखानु नै बेटर हुन्छ सल्लाह बिना। घाँटीको क्यान्सर हुन नदिनको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? त्यही त अघि नै भनेको जस्तै हाम्रो नाक कान घाँटीको प्राय क्यान्सर चाहिँ अब घाँटीकै क्यान्सर गर्दा जिब्रो, टन्सिल, सास फेर्ने बाटो, खाना खाने नली, यो 4वटा भागको कुरा गर्दाखेरिमा चाहिँ हाम्रो देखिने प्राय क्यान्सर तिनी नै हुन्। तिनीहरूमा 80% अफ द टाइम, मोस्ट अफ द टाइम तिनीहरूको हुन कारण चाहिँ स्मोकिङ र टोब्याको जे फर्ममा भए पनि र एल्कोहल, यो दुईवटा कारणले नै हुन्। र तेस्रो कारण जोडेको अहिले चाहिँ HPV भन्ने भाइरसले गर्दा हो। त्यो चाहिँ हाम्रो क्षेत्रमा चाहिँ अध्ययन भर्खर सुरु भएको छ। त्यस कारण ती चिजहरू नै प्रयोग नगर्ने हो 1 नम्बरमा। र अब त्यसपछि आउने थाइरोइडको क्यान्सर छ, त्यो के कारणले हुन्छ भनेर अध्ययन पनि भएको छन् विदेशमा। 2-3वटा कारण चाहिँ पत्ता लगाइसकेका छन्। जस्तै हाम्रो देशमा चाहिँ त्यस्तो भएको छैन। जस्तै तपाईँहरूले सुन्नुभयो होला यो वर्ल्ड वार सेकेन्ड सुरु हुनुभन्दा अगाडि जापानमा चाहिँ एटम बम खसेर विकिरणीकरण त्यो आइसोटप्सहरूले चाहिँ त्यसले चाहिँ ती चिजहरूले चाहिँ त्यो समुदायमा बसेर स्पेसली थाइरोइडको क्यान्सर चाहिँ जापानमा, कोरियामा एउटा लिक भएको थियो, चेरोमी लिक भन्छौँ। त्यो लिक भएर चाहिँ आणविक त्यो रसायन लिक भएर अनि त्यो कम्युनिटीमा गएर त्यो कम्युनिटीमा 10 वर्ष 15 वर्षसम्म पनि थाइरोइडको क्यान्सर देखिएको थियो। त्यो एउटा प्रमुख कारण थियो। तर त्यो हाम्रो कन्टेक्स्टमा छैन, तर जानकारीलाई मात्र भनेको। र अर्को थाइरोइड क्यान्सरमा चाहिँ बच्चाबच्चीमा कहिलेकाहीँ चाहिँ अरू क्यान्सरको उपचार गर्दा, क्यान्सर फेरि कस्तो छ भने अर्को क्यान्सरको उपचार गर्दा अर्को क्यान्सर पनि आउन सक्छ। त्यसलाई हामी सेकेन्ड प्राइमेरी पनि भन्छौँ। सेकेन्ड प्राइमेरी त्यो भनेको चाहिँ एउटा क्यान्सरको उपचार गर्दा गर्दै अर्को क्यान्सर देखिन्छ।
जस्तै घाँटीको क्यान्सरको उपचार गर्दा गर्दै खाना नलीको क्यान्सर दिइन्छ। थाइरोइडमा चाहिँ बच्चाहरूमा लिम्फोमा भन्छौँ हामी। लिम्फोमा भनेको यो लिम्फ नोडहरू बढ्ने, लिम्फ नोड भनेको चाहिँ हाम्रो घाँटीमा हुन्छ। थाइरोइड एउटा अङ्ग भने जस्तै लिम्फ नोडहरू हुन्छ घाँटीमा दायाँमा। त्यसको लागि ट्रिटमेन्ट गर्दा रेडियोथेरापी दिँदा पनि तपाईँको थाइरोइड क्यान्सरहरूको केसहरू भेटेको अध्ययनले देखाएको छ। त्यो गर्दाखेरि देखिएको त्यो सबैलाई होइन तर देखेको छ। अनि अर्को वंशाणुगत पनि हुन्छ थाइरोइड क्यान्सर र पनि वंशाणुगत पनि देखिएको छ। त्यसको लागि त अब हामीले वंशाणुगत हिसाबले टेस्टहरू गर्नुपर्छ। नाक कान घाँटीका बिरामीहरू जो क्यान्सर हुने सम्भावना छ उनीहरूको चाहिँ लक्षण कस्तो हुन्छ? मेन त घाउ नै हो। मुखमा जिब्रोमा घाउ नै देख्नु नै, र घाउ चाहिँ स्पेसली 2 हप्ता हामी के भन्छौँ भने 2 हप्ताभन्दा बढी घाउ चाहिँ कुनै मेडिसिन खाएर अथवा मलम लगाएर जिब्रोमा स्पेसली घाउ निको भएन भने चाहिँ त्यो चाहिँ देखाउनुपर्छ। त्यसलाई इग्नोर गर्न मिल्दैन। त्यो जति देखाउनु भएन त्यति बढ्दै जान सक्छ। 1 नम्बरमा 2 हप्ताभित्र तपाईँले सामान्य औषधि युज गरेर जिब्रोको घाउ स्पेसली निको भएन देखाउनु पऱ्यो। अनि त्यसपछि टन्सिलको स्वेलिङ हुँदाखेरिमा चाहिँ तपाईँको लक्षण अघि नै भने जस्तै खाना खान गाह्रो हुने, फेरि घाउ नै देखिने हो, यो पनि फेरि निको भएन 2 हप्ताभित्र, त्यो पनि देखाउनु पऱ्यो। त्यसपछि सास फेर्न गाह्रो भयो र स्वर भाँच्यो। स्पेसली स्वर भाँचिनु पनि एउटा मान्छेले सामान्य रूपमा लिन्छ र स्पेसली हामी के भन्छौँ भने जो केटा मान्छे स्पेसली 40-45 वर्षभन्दा माथिको र स्मोकिङ गरिरहनु भएका केटा मान्छेहरूले चाहिँ स्वर चाहिँ 2 हप्ताभन्दा बढी भाँच्यो भने चाहिँ त्यो क्यान्सरको लक्षण हो भनेर नकार्न चाहिँ सकिँदैन। त्यसलाई चाहिँ टेस्ट गर्नै पर्छ। त्यसकारण केटा मान्छेले स्पेसली स्वर 2 हप्ताभन्दा बढी भाँचेको छ र स्पेसली त्यो स्वर भाँचिँदा बिचबिचमा ठिक पनि भएको छैन। जस्तै कसैको स्वर भाँचिँदा बिहान ठिक हुन्छ, बेलुका फेरि जस्तै हामी धेरै बोल्ने मान्छेहरूको दिउँसभरि बोल्छौँ अनि बेलुकातिर गएर स्वर भाँचिन्छ, भोलि बिहान उठ्दा ठिक हुन्छ। त्यो चाहिँ लक्षण होइन। फेरि त्यो पर्सिस्टेन्ट रहिरह्यो भनेदेखि चाहिँ 2 हप्ताभन्दा बढी रहिरह्यो, स्पेसली केटा मान्छेको र स्मोकिङ गर्ने केटा मान्छेको चाहिँ 2 हप्ताभन्दा बढी रहिरह्यो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा लक्षण हुनसक्छ। त्यसलाई चाहिँ नकार्न सकिँदैन, त्यसलाई ढिलो गर्न हुँदैन। जति चाँडै उपचार गर्यो त्यति त्यसको रिजल्ट राम्रो हुन्छ। जति अर्ली स्टेजमा ट्रिटमेन्ट गर्यो त्यसको रिजल्ट चाहिँ राम्रो आउँछ। डाक्टर साहब, नाक कान घाँटीको क्यान्सर सम्बन्धी अहिले उपचार पद्धतिहरू कस्तो छ नेपालमा? नेपालमा बेसिकल्ली हामीले उपचार पद्धति 3 किसिमका हुन्छन्। एउटा अपरेसन गर्ने भन्छौँ, एउटा रेडियोथेरापी दिने भन्छौँ, बिजुलीले सेक्ने भन्छौँ, अर्को किमोथेरापी भन्छौँ, औषधिले त्यसलाई मार्ने। त्यसको हरेकको आफ्नो लिमिटेसन पनि छ र औचित्य पनि छ र यही नै गर्ने भन्ने चाहिँ हुँदैन। त्यो क्यान्सरलाई डायग्नोसिस भइसकेपछि सबभन्दा पहिला हामीले कुन स्टेजको भनेर पत्ता लगाउनुपर्छ। स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4। बेसिकल्ली क्यान्सर 4 स्टेजको हुन्छ। अब त्यो कुन स्टेजमा छ, तपाईँले मका आउनु भएको बिरामी कुन स्टेजमा क्यान्सर छ भनेर चाहिँ त्यो क्यान्सर सम्बन्धी डाक्टर साहबले त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता लगाएपछि त्यो स्टेजलाई चाहिने उपचार पद्धति के हो, त्यसपछि त्यसको नेक्स्ट क्वेसन त्यो अपरेसन मात्र पनि हुनसक्छ अथवा जस्तै अर्ली स्टेजमा आछ भने त्यो अपरेसन मात्र हुनसक्छ। लेट स्टेजमा आछ भने अपरेसन र रेडियोथेरापी भन्छौँ हामी, बिजुलीले सेक्ने, त्यो पनि हुनसक्छ। र इनकेस एकदमै धेरै लेट स्टेजमा आउनु भएको छ र फोक्सोतिर, हार्टतिर, लिभरतिर फैलिसकेको छ भने किमोथेरापी दिनुपर्ने हुन्छ। त्यसकारण त्यसको कम्बिनेसन हो, यो कुन स्टेजमा छ र त्यसअनुसार के गर्ने भन्ने हुन्छ। अपरेसन गर्ने कि अपरेसन मात्र गर्ने कि अपरेसन गरिसकेपछि फेरि त्यसलाई रेडियोथेरापी थप्नुपर्छ कि पर्दैन र किमोथेरापी दिनुपर्छ कि पर्दैन भनेर त्यसरी छुट्याइन्छ। बेसिकली के भन्न सकिन्छ, अर्ली स्टेजमा हुनुहुन्छ, जुन स्टेज 1, स्टेज 2 मा हुनुहुन्छ भने चाहिँ हामी एउटा मात्र पद्धति युज गर्छौँ सकेसम्म। जस्तै कि अपरेसन गरेछ भने अपरेसनबाट त्यसलाई निखार्न कोसिस गर्छौँ, अथवा रेडियोथेरापी मात्र युज गरेछ भने रेडियोथेरापीबाट मात्र निखार्न कोसिस गर्छौँ। दुईवटा पद्धति हामी हतपति स्टेज 1, स्टेज 2 मा मिसाउँदैनौँ। जब त्यो स्टेज 3 र स्टेज 4 हुन्छ जुनै पनि क्यान्सर, त्यसमा चाहिँ मल्टी मोडालिटी भन्छ, दुईवटा पद्धति मिसाउँछ र कहिलेकाहीँ परेको अवस्थामा तिनटै पद्धति पनि मिसाउनु पर्ने हुन्छ। जस्तै अपरेसन पनि गर्नु पर्यो, रेडियोथेरापी पनि दिनु पर्यो र किमोथेरापी पनि दिनु पर्यो। त्यो भनेको चाहिँ लेट स्टेजको क्यान्सरहरूलाई चाहिँ हामी एउटा मात्र ले भएन, त्यसलाई चाहिँ मल्टिपल पद्धतिमा अप्नाएर त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुनसक्छ। त्यसकारण यही नै हो क्यान्सरको पद्धति। डाक्टर साहब, अहिले चाहिँ नेपालमा चाहिँ भनौँ न एएनटीका समस्याहरूलाई चाहिँ आम मानिसले कतिको चासो दिएको पाइन्छ? कस्तो अवस्था भयो भने आउने गरेको हुन्छन् बिरामीहरू? एएनटीको चाहिँ अलिकति यो क्वालिटी अफ लाइफसँग रिलेटेड क्वेसनहरू छ। जस्तै नाकको र कानको कुरा गर्नुपर्दा कानबाट पिप आउँदाखेरिमा मान्छेले अलिकति इग्नोर गर्थे पहिला, अहिले अलिकति कन्सियस भएको छ। अब त्यसै गरी नाकको पनि
नाक बन्द हुँदा हाच्छी आउँदा रुगा लाग्दा पहिला अलि इग्नोर हुन्थ्यो भने अहिले अलिकति मान्छेहरू कन्सियस भएर आउनु भएको छ र धेरै मान्छे आउने चाहिँ फेरि नाक कान घाँटीको रिलेटेड क्यान्सरसँग नै हुन्छ किनभनेदेखि क्यान्सर कसरी घाउ देख्ने बित्तिकै आउने हो सबभन्दा पहिला त जिब्रोमा घाउ देख्यो मुखमा घाउ देख्यो अथवा टन्सिलतिर कतै घाउ देख्यो भनेदेखि चाहिँ उहाँहरू चाहिँ आउनु नै हुन्छ किनभने घाउलाई चाहिँ नकार्न सकिँदैन कसैले त्यसलाई इग्नोर गरेर बस्नु पनि हुन्छ त्यस कारण पहिलाभन्दा चाहिँ अवेरनेस बढेकै हो नबढेको त होइन हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ नमस्कार म डाक्टर मीना थापा प्राध्यापक काठमाडौँ मेडिकल कलेज स्त्री तथा प्रसुति रोग विशेषज्ञ यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ तर केही सावधानीहरू अपनाएर गर्भवती महिलाले प्रशस्त मात्रामा पानी फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन र यदि तपाईँलाई चाहिँ नि रुगा खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस् गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस् अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस् कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था एक विशेष अवस्था हो चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस् विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं गर्भावस्थामा देखिने खतराका लक्षणहरू टाउको साह्रै दुख्नु आँखा तिरमिराएर धमिलो देखिनु हात तथा मुख सुनिनु हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु कडासित तल्लो पेट दुख्नु योनिबाट रगत वा पानी बग्नु यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी
बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। कोरोना भाइरस सङ्क्रमणले निम्ताएको महामारीका क्रममा नागरिकका लागि स्थानीय सरकार उनीहरूको सहारा भएका छन्। नजिकबाट जनताको आवाज सुन्ने स्थानीय सरकारहरूले कोरोना महामारी रोकथाम र नियन्त्रणमा निभाएको भूमिका सराहनीय छ। कार्यक्रमको तेस्रो खण्ड असल अभ्यासमा आज हामीले एक स्थानीय तहले गरेको प्रयास समेटेका छौँ। जिल्ला समन्वय समिति प्रमुखको अध्यक्षतामा चाहिँ हामीले एउटा समिति बनायौँ अनि त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी सदस्य सचिव रहने र गाउँपालिकाका अध्यक्षहरू सबै सदस्य रहने एउटा समिति बनाएको छौँ। त्यो समितिमा चाहिँ हामीले सबै गाउँपालिका नगरपालिकाबाट 2-2 लाख रुपियाँ चाहिँ जम्मा गरेर एउटा कोष खडा गरेको छौँ र त्यो कोषबाट चाहिँ यो ताप्लेजुङ सदरमुकामको उद्योग वाणिज्य सङ्घमा चाहिँ 35 बेडको क्वारेन्टाइन पनि निर्माण गरेका छौँ र 10 बेडको हस्पिटलमा आइसोलेसन वार्ड पनि हामीले गरेका छौँ र अरू गाउँपालिकामा पनि आइसोलेसन त छैन, क्वारेन्टाइन बेडहरू स्थापना गरेका छौँ र सिधै सदरमुकाममा आउने जो बिमारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो क्वारेन्टाइनमा राख्ने व्यवस्था, खाने बस्ने सबै व्यवस्थाहरू त्यो खर्चबाट हामी गर्दैछौँ र अहिले स्थानीय तह आफैले पनि यो चाहिँ अलिक महामारीहरू अलिक फैलियो भनेपछि हामीले फुङलिङमा चाहिँ मङ्गलबार र शनिबार सबैको स्वाब परीक्षण गर्ने कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ र हामीले 2 चोटि पनि फुङलिङ नगरपालिकामा स्वाब निकालेर परीक्षणको लागि प्रदेश सरकार विराटनगरमा पठाएको छौँ। यसरी 2 चोटि पठाउँदाखेरि चाहिँ जम्मै 30 जनामा चाहिँ सङ्क्रमित भएको अवस्था छ र उहाँहरू चाहिँ आज चाहिँ 12-15 दिन भइसक्यो। फेरि उहाँहरूलाई हिजो पनि मात्रै पनि जिल्ला अस्पतालबाट स्वाब परीक्षण गरेर पठाइएको छ र अब चाहिँ दिनानुदिन यो चाहिँ घट्दो क्रममा रहेको छ र हामीले यो बजारवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैले मास्क लाएर चाहिँ सामाजिक दूरी कायम गरेर व्यापार व्यवसाय सञ्चालन गर्नको लागि पनि दिनै पछि हामीले माइकिङ पनि गरेको छौँ। सबैलाई मास्क लगाउनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस् भनेका छौँ। बजार शनिबार हटिया पनि यहाँ लाग्छ, मङ्गलबार पनि लाग्छ। कुनै न कुनै स्रोतबाट, कहिले उद्योग वाणिज्य सङ्घबाट, कहिले कुनै संस्थाहरूबाट बजारमा पनि मास्कहरू, यो सेनिटाइजरहरू वितरण गर्ने कामहरू पनि गरिराखेका छौँ र अहिले चाहिँ यो जाडो मौसम पनि आएको हुनाले हामी यसलाई चाहिँ अलिक जनतालाई सचेत गराउने, जनतालाई सूचित गराउने गरी चाहिँ हामी अगाडि बढिरहेको कुरा चाहिँ यहाँ निवेदन गर्न मैले। हाम्रो जिल्ला अस्पताल पनि हामीसँगै छ, त्यसो हुनाले हामीले यो स्वास्थ्य संस्थाहरूलाई पनि यो सेनिटाइजर वितरण गर्ने कुरा पनि हामीले सबै ठाउँ राखेको छौँ। मास्कहरूको प्रयोग पनि सबै स्वास्थ्य केन्द्रहरूमा राखेको छौँ र आउने सामान्य बिमारीहरू देखियो शङ्कास्पद त्यस्तो कुनै अभिभावकहरू कुनै गाउँघरका दाजुभाइ दिदीबहिनीमा देखियो भने उहाँहरूलाई चाहिँ हामी मङ्गलबार र शनिबार चाहिँ यो स्वाब परीक्षण गर्नको लागि जिल्ला सदरमुकाममा ल्याउनको निमित्त पनि आह्वान गरेका छौँ र स्वास्थ्यकर्मी साथीहरूले पनि त्यो कुरा हाम्रो सबै वार्डमा त्यो कुराहरूको जानकारी गराउनु भएको छ र त्यही अनुसार हामी चाहिँ अगाडि बढेको छौँ। अहिले चाहिँ यो ताप्लेजुङमा गाउँघरमा त त्यस्तो खासै केही प्रभावहरू परेको छैन, गाउँघरमा चाहिँ सङ्क्रमितको सङ्ख्या छैन। खालि यो बजार चाहिँ बीच भागमा छ। अहिले पनि हामी बजारको बीच भाग वार्ड नम्बर 5 वीरेन्द्र चोकमा हाम्रो नगरपालिकाको कार्यालय छ। यो क्षेत्रमा चाहिँ हाम्रा प्राइभेट ब्याङ्कहरू, सरकारी ब्याङ्क एउटा नेपाल ब्याङ्क छ, त्यो ब्याङ्कहरूको चाप पनि हाम्रो यहाँ बढी हुनाले यहाँ चाहिँ हामीले सबैको स्वाब परीक्षण गरिसकेको अवस्था छ र सबैको अहिले नेगेटिभ अवस्था हुनाले त्यति हतालिहाल्नुपर्ने त्यस्तो ठुलै महामारी नै भइहाल्ने पर्ने स्थिति त छैन। तर पनि यसबाट चाहिँ सबैजना सचेत बसौँ, आफू बचौँ, अरूलाई पनि बचाउँ भनेर यो नेपाल सरकारले, हामी स्थानीय सरकारले सबैले अपनाएको स्वास्थ्य सम्बन्धी मापदण्डहरू सबैले पुरा गरेर अगाडि बढेको अवस्था छ र जो बिमारीहरू जो सङ्क्रमित हुनुहुन्छ, जसले स्वाब परीक्षणको लागि पठाउनु भएको छ, उहाँहरू चाहिँ
त्यो रिपोर्ट नआउन्जेलसम्म आफ्नै घरमा उहाँहरू होम आइसोलेसनमा बस्नुभएको छ, होम क्वारेन्टाइनमा बस्नुभएको छ। यदि उहाँहरूलाई अब पछि पोजिटिभै आयो भने उहाँहरू अलिकति सङ्क्रमित भयो, अलिक साह्रो भयो भने मात्रै उहाँहरू हस्पिटल जाने कुराहरू गर्नुभएको छ र अहिलेसम्म त्यस्तो साह्रो भएर अप्ठ्यारो परेर उहाँहरू हस्पिटलै जानुपर्ने अवस्था चाहिँ अहिलेसम्म रहेको छैन। जसलाई मैले अघि नै भने 30 जनालाई चाहिँ हाम्रो पोजिटिभ देखियो, दुईचोटि हामीले परीक्षण गर्दा उहाँहरू चाहिँ अहिले चाहिँ स्वास्थ्य भइसक्नु भएको छ। अब पठाउँदाखेरि निश्चित रूपमा अब चाहिँ नेगेटिभ आउँछ होला भनेर उहाँहरू पनि विश्वस्त हुनुहुन्छ र हामी स्थानीय सरकारका जनप्रतिनिधिहरू विश्वस्त छौँ र हाम्रा स्वास्थ्य कर्मी साथीहरू पनि त्यही अनुसार तल्लीन रूपमा रात दिन नबनिकन यो कुरामा यो महामारीबाट कसरी बच्न सकिन्छ, कसरी दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्यकर राख्न सकिन्छ भन्ने कुरामा सचेत हुनुहुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दाजु ए भाइ ए दिदी बहिनी धुनु पर्छ हात साबुन पानीले, खाना बनाउनु अनि खाना खानु अघि, बच्चाहरूलाई खुवाउनु अघि, घरभित्र पस्नु अघि, कार्यालय पस्नु अघि धुनु पर्छ हात साबुन पानीले। छोए हातले जहाँ त्यही फोहोर मैला छोएपछि, जीव जन्तुलाई छोए चलाएपछि, शौचालय गएपछि, बच्चालाई शौच गराएपछि धुनु पर्छ हात साबुन पानीले। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुऔँ। कोरोनाबाट आफू पनि बच्छौँ र अरूलाई पनि बचाउँ। युनिसेफ संघको सहकार्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। कोरोना जुन प्रकारले फैलिराखेको छ, यो सावधानी नअपनाएको खण्डमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र सरेपछि सङ्क्रमित हुन्छ। सङ्क्रमित भएपछि फेरि सङ्क्रमित व्यक्तिले अरूलाई पनि फैलाउने एकातिर सम्भावना हुन्छ भने अर्कोतिर आफै पनि चाहिँ यदि भनौँ न तपाईँलाई चाहिँ कुनै शारीरिक या दीर्घ रोगीहरू छन्, डायबिटिज, मुटुको रोग, छातीको रोग आदि छ भने तपाईँलाई चाहिँ यसले चाहिँ बेसरी समात्छ। तपाईँ चाहिँ रोगले ग्रसित भएर अस्पताल जानुपर्ने हुन्छ र अस्पतालमा पनि अहिले चाहिँ यति सङ्क्रमित र चाहिँ रोगले ग्रस्त बिरामीहरूको चाहिँ चाप बढेको छ कि अस्पतालमा अहिलेको अवस्थामा भएका जुन नेपाल सरकार अन्तर्गतको र जो प्राइभेटको चाहिँ यो आइसियुहरूको पनि बेडहरू सबै चाहिँ हाउसफुल भइसकेको छ। त्यहाँ चाहिँ जानै नसकिने, उपचारै नपाइने अवस्था भइसकेको हुनाले चाहिँ अझ पनि यो कारणबाट तपाईँले सावधानी अपनाउनु अति जरुरी छ। त्यसै कारणबाट यस्ता चाहिँ भयावह हुनसक्ने सम्भावनालाई चाहिँ तपाईँले मध्यनजर गरेर सामान्य चाहिँ एउटा आफूले गर्न सकिने नेपाल सरकारले भनेको यो मास्क प्रयोग गर्ने, यो सोसियल डिस्टेन्सिङ 2 मिटर पर बस्ने र चाहिँ बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने जस्ता चाहिँ उपायहरू चाहिँ कृपया इमान्दारीपूर्वक अपनाइदिनु होला। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन चुरोट खाएकै छैन। थाहा छ
हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु, के गर्नु बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप विभिन्न देशमा प्रचलनमा आएपछि
नेपालमा खोप भित्राउने, भण्डार गर्ने, प्रयोगमा ल्याउने तथा उचित व्यवस्थापनका लागि सरकारले गरेको तयारीबारे आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ। जाडो मौसम सुरु भएसँगै कतिपय मानिसमा नाक कान घाँटीको समस्या देखा पर्छ। नाक कान घाँटीको समस्या कसरी समाधान गर्ने यसबारे स्वास्थ्य संवाद प्रस्तुत गऱ्यौँ। यसका साथै स्थानीय सरकारहरूले कोरोना महामारी नियन्त्रण र रोकथाममा निभाएको भूमिका पनि चर्चा गऱ्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमको बारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।